एक समयमा मैले यस्तो सुनेको थिएँ, भगवान राजगृहको वृद्ध कुट पर्वतमा महाभिक्षुसँग तथा बोधिसत्व महासङ्घहरूसँग एकैसाथ बस्नु भएको थियो। त्यस बेला भगवान गम्भीराव सम्बोध नामक धर्म परिहार समाधिमा प्रवेश गर्नुभयो। पुनः त्यस समयमा बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरले पनि गम्भीर प्रज्ञा पारमितामा चर्य गर्नुहुँदा ती पाँच स्कन्दहरूलाई पनि स्वभावैले शून्य देख्नुभयो। तत्पश्चात बुद्धको अनुभवद्वारा आयुष्मा सारी पुत्रले बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरलाई यस्तो भन्नुभयो, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो गम्भीर प्रज्ञा पारमितामा चर्या गर्ने इच्छा गर्दछ भने उसले कसरी शिक्षा लिनु पर्दछ। यति भनेपछि बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरले आयुष्मा सारी पुत्रलाई यस्तो बताउनु भयो, सारी पुत्र जो कोही कुलपुत्र वा कुलपुत्रीले यो गम्भीर प्रज्ञा पारमितामा चर्या गर्ने इच्छा गर्दछ भने उसले यसरी हेर्नु पर्दछ, ती पञ्च स्कन्दहरू पनि स्वभावैले शून्य हुन् भनी सम्यक रूपले हेर्नु पर्दछ। रूप शून्य हो, शून्यता नै रूप हो, रूपबाट शून्यता अलग होइन, शून्यताबाट पनि रूप अलग होइन, त्यसै गरी वेदना संज्ञा संस्कार र विज्ञान पनि शून्य हुन्। सारी पुत्र तसर्थ सबै धर्महरू शून्यता अलक्षण अनुत्पाद अनिरोध अमल विमल मलमुक्त पनि नभएका अपूर्ण नभएका तथा पूर्ण पनि नभएका छन्। त्यसो भएको हुँदा हे सारी पुत्र शून्यतामा न रूप हुन्छ, न वेदना, न संज्ञा, न संस्कार, न विज्ञान हुन्छन्, न चक्षु हुन्छ, न श्रोत्र, न घ्राण, न जीवा, न काय, न मन हुन्छ, न रूप हुन्छ, न शब्द, न गन्ध, न रस, न स्पर्श हुन्छ, न धर्महरू नै हुन्छन्, न चक्षु धातु हुन्छ त्यहाँदेखि लिएर न मनोविज्ञान धातुसम्म केही हुन्छ, न विद्या हुन्छ, न विद्याको छेदेखि लिएर जरा मरणसम्म केही हुन्छ, न जरा मरणको छेदे हुन्छ, त्यसै गरी न दुःख, न समुदाय, न निरोध, न न मार्ग, न ज्ञान छ, न प्राप्ति छ, न प्राप्ति नै छ। सारी पुत्र त्यसो भएको हुँदा बोधिसत्वहरू प्राप्ति नहुने भएकोले प्रज्ञा पारमितामा आश्रित भएर चित्तमा आवरण नभएको हुँदा त्रासरहित भए विपर्यासहरूलाई अतिक्रमण गरी निर्वाणमा प्रतिष्ठित हुन्छन्। तिनै कालमा रहनुभएका सबै बुद्धहरूले पनि प्रज्ञा पारमितालाई आश्रय बनाएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध प्राप्त गरेका हुन्। त्यस कारणले प्रज्ञा पारमिताको मन्त्र, महाविद्या मन्त्र, अनुत्तर मन्त्र, असमस मन्त्र, सबै दुःखहरूलाई शान्त पार्ने मन्त्र यो असत्य नभएकोले सत्य हो भनी बुझ्नु पर्दछ। प्रज्ञा पारमिताको मन्त्र यस प्रकार छ, सदा ओम गते गते पार गते पार संगते बोधि स्वाहा। हे सारी पुत्र बोधिसत्वले यस प्रकार यस गम्भीर प्रज्ञा पारमितामा शिक्षित हुनु पर्दछ। तत्पश्चात भगवान त्यस समाधिबाट जाग्नु भई बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरलाई साधुवाद दिँदै भन्नुभयो, साधु साधु कुलपुत्र त्यो त्यसरी नै हो, त्यो त्यस्तै भएको हुँदा तिमीले जसरी निर्देश गर्यो त्यसरी नै गम्भीर प्रज्ञा पारमितामा चर्या गरेमा तथागतहरूले पनि अनुमोदन गर्नुहुन्छ। भगवानले यस्तो आज्ञा गर्नुभएपछि आयुष्मा सारे पुत्र बोधिसत्व आर्य अवलोकितेश्वर सबैजना भएको ती परिषदहरू देव मनुष्य असुर गन्धर्व सहितका लोक प्रसन्न भई भगवानले बताउनु भएको वाणीलाई अभिनन्दन गर्नुभयो।